झगडा भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट है। बाई बाई। जङ्गलको भ्यू। यो चाहिँ रिजोर्टहरू पनि रहेछ। यो चाहिँ कङ्कालीको जङ्गल भनौँ न। अब जङ्गल त के भन्नु, सबै रुखहरू निकालिसकेछ। 4-5 महिना अगाडि आउँदासम्म जङ्गल थियो। यो चाहिँ कलङ्कीदेखि 45 मिनटको बाटो हो। हजुर साधन ल्याएर नै आउन सक्नुहुन्छ। हजुरसँग हाइकिङ गर्छु भनेर हिँडेर तपाईँ 45 मिनटमा चाहिँ यो कलङ्कीदेखि यहाँसम्म चाहिँ 45 मिनटमा आइपुग्नुहुन्छ। बाटो चाहिँ राम्रो छ, ठुलो बाटो। हिँडेर चाहिँ 45 मिनटसम्म आइपुग्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ एउटा भ्यू टावर पनि छ। हामी त्यहाँसम्म जाने कोसिस गर्छौँ। बाटो चाहिँ राम्रै छ। यो रोडको बाटो हो। अब मेबी बाटो त यही एउटा मात्रै मलाई पनि थाहा छ। हजुरहरूको बाइकमा गाडीमा आउन सक्नुहुन्छ। म चाहिँ हाइक गर्दै आउँदैछु एक्लै। म अगाइसी भेटौँला गाइज सबैजना। साह्रै भोक लाग्यो। यो पसलमा जानु पर्ला। पसल चाहिँ यहाँ अलिक कमै छ है। अनि यहाँ चाहिँ बरु रेस्टुरेन्टहरू के भन्छ अब गेस्ट हाउस। अनि त्यसपछि त्यस्तो अझै धेरै छ। एउटा सानो पसलदेखि चाहिँ ठिक्क परेको। सो पसलमा चाहिँ छिरौँ। पानी खाऊँ अगाडि। चिसो है यहाँको पानी। चिसो चाहिँ पानी त माटा भयो नि। चटपटी खान लागेको छ। यो बाटो हुँदै यहाँ म चाहिँ भ्यू टावरमा आएको छु। बाटो चाहिँ यही हो, त्यो ठुलो बाटो। अनि म चाहिँ अब यहाँबाट अलिकति 5 मिनटको बाटो छ। यहाँबाट सिधै माथि भ्यू टावरमा जाँदैछु। बाटो त अन्त पनि छ, उता घुमेर जानुपर्छ। तर यताबाट चाहिँ स्कुल हुँदै जानुपर्छ। सो
यही बाटो जानेछौँ हामी चाहिँ। यहीँबाट हो, तपाईँले देख्न सक्नुहुन्छ हो, त्यही भ्यू टावर 5 मिनट पुग्छ। त्यहाँबाट काठमाडौँको भ्यू पुरै देखाउने छु म तपाईँहरूलाई। कस्तो उकालो है, मेरो बुद्धि यो भर्याङ हुँदा हुँदा पनि यहीँबाट चढ्न मजा आउँछ। यता झाडी अलिक फोहोर छ, सो यतैबाट जाने कोसिस गरौँ न। यहाँबाट चाहिँ तल उड्नु पर्ला। स्कुल नजिकै छ यहाँ चाहिँ। सो वाह, यो चाहिँ केपी ओलीले बनाएको भ्यू टावर रे। स्कुल यही हो, कङ्काली स्कुल। अनि चन्द्रगिरी यहाँबाट यस्तो अवस्थामा छ भ्यू टावर चाहिँ। स्कुल म एकचोटि आएको यहाँ। वाह, ल काठमाडौँ भ्यू। ल हाम्रो काठमाडौँ यस्तो बिजी काठमाडौँ छ। सानो सानो घरहरू देखिरहेछ। यहाँ चाहिँ एरोप्लेन जस्तो रहेछ, सायद त्यो पार्क होला, सायद के हो, घुम्ने ठाउँ होला। यहाँ नजिकै छ स्वयम्भू पनि। ल यस्तै हो भ्यू चाहिँ। चाहिँ केपी ओलीले बनाएको टावर। ल यहाँ गएर भिडियो फोटोहरू लिनेछु। वाह, खतरा भ्यू रहेछ। भ्यू चाहिँ हो। झगडा भयो। कसको झगडा भयो?
उता हेर्न उता अङ्कल आन्टी आउन भाइ यता आऊ कि के हुँदैन कि कस्तो मान्छे रहेछ के नेपालको झन्डाले देख्नु कति मान्छेले घुमायो भने त छुट्यो नि Love it, love it. Love it. अब चाहिँ हामी जानुपर्ने हुन्छ अनि भ्यू चाहिँ खतरनाकै छ बबाल लाग्यो सो तपाईहरु पनि आउन सक्नुहुन्छ कलङ्कीदेखि 45 को राइडमा अनि एकदम छिटो अनि एकदम चाँडो भ्यू हेर्नलाई एकदम राम्रो ठाउँ हो कंकाली आउनु होला र अब म चाहिँ जानुपर्ने हुन्छ र म चाहिँ अहिले मलाई चाहिँ त्यहाँ वेट गरिरहेको छ साथीहरुले त्यहाँ रिसोर्टमा त्यहाँ रिजोर्ट छ यहाँ देखिरहनु भएको छ त्यो रिजोर्टमा जाँदै छु सो त्यहाँ चाहिँ अहिले नयाँ ओपनिङ हुँदैछ रिसोर्ट अनि त्यसपछि हामी त्यहाँ जानुपर्ने हुन्छ सो गाइज अनि रमाइलो भयो मौसम अझ पनि क्लियर भएको छैन सो त्यो कारणले गर्दा अझ भ्यूहरु पुरा राम्रोसित आएको छैन किनकि अझ धरहरा अझ क्लियरली देखेकै छैन धरहरा पर छ धरहरा अझ राम्रोसित देखाएको छैन स्वयम्भू एकदम राम्रोसित देखेको छ स्वयम्भूनाथ अनि त्यसपछि यो हाम्रो कंकाली अनि त्यसपछि यसलाई सायद के भन्छ यो नामै बिर्सिन्छ मैले अनि माथि एउटा डाँडा छ त्यहाँ पनि जाने कोसिस गर्छौं त्यो डाँडा चाहिँ स्विजरल्यान्ड पार्क हो त्यो डाँडा स्विजरल्यान्ड पार्क सो म चाहिँ अहिलेसम्म गएको भनेको यहाँसम्म छु यो रिजोर्टसम्म गएको छु योभन्दा माथि चाहिँ गएको छुइनँ अब माथिसम्म जानको लागि चाहिँ म आइरा हुन्छु एभ्री विकमा सो अर्को विकमा आउनुहोस् म सिधै तपाईहरुलाई माथि देखाउने छु माथिको भ्यू सो अहिलेको लागि चाहिँ यो भ्यू टक्क हेर्न चाहनुहुन्छ भने चाहिँ यो टावर छ यहाँबाट चाहिँ आउनलाई सक्नुहुन्छ है म चाहिँ गएको है गाइज ल अब बाटोमा भेटौँला सो रमाइलो भयो एकदम छिटो चाँडो घुमघाम पनि भयो धेरै लङ बाटो पनि छैन नि त चाँडै आउन सक्नुहुन्छ यो बाटो चाहिँ छिटो बाटो हजुरहरुसँग टाइम छैन म एकदम गाह्रो हुन्छ एकदम लङ हाइकिङहरु गर्न सक्दिन भन्यो भने चाहिँ यो चाहिँ एकदम बेस्ट हाइक हुनु छ तपाईहरुको यहाँसम्म मात्र हैन माथिसम्म आज चाहिँ मेरो काम परेको कारणले गर्दा चाहिँ म यहाँसम्म मात्रै छु सो नेक्स्ट टाइम चाहिँ म हजुरहरुलाई माथिसम्म लाने प्रयास गर्नेछु यहाँ माथि सो अहिलेलाई चाहिँ म यहीसम्म गर्छु ल कस्तो धेरै
यताबाट चाहिँ यता जानुपर्ने हुन्छ। यता चाहिँ सेकुवा गर्न फेभरेट हो। यहाँ चाहिँ सेकुवाको एकदम फेमस ठाउँ हो यो चाहिँ। यो चाहिँ हो स्विट्जरल्यान्ड पार्क जाने बाटो। सो बाटो चाहिँ एकदम राम्रो छ। अब म चाहिँ हिँडेरै आएँ, तर कलङ्कीबाट जस्ट 45 मिनटमा माथिसम्म आइपुग्नुहुन्छ। अनि त्यसपछि हेरौँ, यो चाहिँ बाटो हो स्विट्जरल्यान्ड पार्क जाने बाटो। कसलाई थाहा छ यो बाटो, को आउनु भएको छ प्लिज भनिदिनु होला। भ्यू त राम्रै छ।